सबैजनालाई आज हामी वेभ एन्ड अप्टिक्सबाट हाम्रो नयाँ च्याप्टर जुन चाहिँ हाम्रो नेचर एन्ड प्रोपागेसन अफ लाइट भन्ने च्याप्टर छ। मेनली यसमा हाइगन्स प्रिन्सिपलको बारेमा हामीले पढिन्छ हो, त्यो च्याप्टर हामी सुरु गर्छौँ है। सो यो चाहिँ एउटा वान सर्ट रिभिजन हो। अब सुरुमा के बुझ्नु पर्यो भने अप्टिक्स भनेको यस्तो एउटा ब्रान्च अफ फिजिक्स हो जसले चाहिँ लाइटको बारेमा स्टडी गर्छ र लाइटले चाहिँ डिफ्रेन्ट फेनोमेनाहरू देखाउँछ नि त, जस्तै कि रिफ्लेक्सन छ, रिफ्र्याक्सन छ, डिस्पर्सन, पोलराइजेसन, डिफ्र्याक्सन हैन, यो सबै लाइटले देखाउने डिफ्रेन्ट फेनोमेनाहरू हो। इन्टरफेरेन्स भयो, हो यो सबै फेनोमेनाहरूको बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ फिजिक्सलाई हामीले अप्टिक्स भनिन्छ। अब लाइट भनेको के हो भन्ने कुरा बुझौँ है। सो खासमा त लाइट भनेको के हो भनेर डिफ्रेन्ट थ्योरीहरू छ है। अहिले हामीले मानिने थ्योरी अनुसार लाइट भनेको एउटा के हो त, इलेक्ट्रोम्याग्नेटिक वेभ हो है। र लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो, त्यही भएर चाहिँ हरेक लाइटलाई चाहिँ कुनै पनि मिडियम चाहिँदैन का है, हरेक ठाउँबाट ट्राभल गर्न सक्छ, इभन भ्याक्युमबाट पनि ट्राभल गर्न सक्छ लाइट, ठिक छ। र अब लाइटको प्रोडक्सन हैन, अनि त्यसपछि प्रोपागेसन स्टडी गर्ने जुन हाम्रो ब्रान्च अफ फिजिक्स छ त्यसलाई चाहिँ हामीले वेभ अप्टिक्स भनिन्छ। र एकदमै धेरै थ्योरीहरू छ का लाइट भनेको के हो हैन, यो कसरी चाहिँ प्रोपागेट हुन्छ भन्ने जुन कुरा छ त्यसलाई एक्सप्लेन गर्ने धेरै थ्योरीहरू छ है। अगाडिदेखि नै साइन्टिस्टहरूले डिफ्रेन्ट थ्योरीहरू दिँदै आएको छन् र त्यो मध्ये हामी केही थ्योरीलाई हेरौँ है त। सो यो खासमा त चाहिँदैन है, यो न्युटन कर्पस्कुलर थ्योरी भन्ने छ, अनि त्यसपछि म्याक्सवेलको इएम थ्योरी भन्ने छ। यसको बारेमा मैले थोरै इन्ट्रोडक्सन मात्र तपाईँलाई गराउँछु। यसको बारेमा इक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ यो पढ्नु पर्दैन है, सिलेबसमा छैन। सो सुरुमा एउटा छ न्युटन कर्पस्कुलर थ्योरी। यो एकदमै पुरानो थ्योरी हो। यसले के भन्छ भने यो खासमा न्युटनले दिएको थ्योरी हो र न्युटनले के भन्नुभयो भने लाइट भनेको एउटा पार्टिकल हो र त्यो पार्टिकललाई उहाँले भन्नुभयो कर्पस्कल, जुन चाहिँ एकदमै इलास्टिक हुन्छ र हरेक जुन वस्तु छ जुन चाहिँ चम्किन्छ, ल्युमिनियस हुन्छ हैन, जस्तै कि हाम्रो सन भयो, मुन भयो, लाइट भयो हैन, त्यसबाट चाहिँ यस्तो टाइपको जुन पार्टिकल छ कर्पस्कल छ त्यो चाहिँ के हुन्छ त, इमिट हुन्छ, निक्लिन्छ भनेर उहाँले भन्नुभयो। र यो जुन हाम्रो कर्पस्कलको जुन थ्योरी छ यो चाहिँ के भयो त भन्दाखेरि यसले रिफ्लेक्सनलाई मात्रै अलिअलि के गर्न सक्यो त, एक्सप्लेन गर्न सक्यो। डिफ्रेन्ट अब फेनोमेनाहरू लाइटले देखाउँछ हैन, डिफ्र्याक्सन छ, अनि त्यसपछि हाम्रो पोलराइजेसन छ, यस्तो कुराहरू त यसले केही पनि डिस्क्राइब गर्नै सकेन। सो यो थ्योरी चाहिँ के भयो त, फेल्ड भयो। अर्को हाम्रो छ हाइगन्स वेभ थ्योरी। यसको बारेमा हामीले डिटेलमा अहिले एकछिनमा पढ्छौँ। यो थ्योरी चाहिँ हाइगन्सले दिएको 1678 मा है, र यसले के भन्छ कसो भन्छ भन्ने कुरा अहिले हेरौँला है त। अर्को छ इलेक्ट्रोम्याग्नेटिक थ्योरी। यो थ्योरी म्याक्सवेलले दिएको हो 1873 मा, र यसले लाइटलाई इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर चाहिँ भनेको छ, जुन चाहिँ हाम्रो भ्याक्युममा पनि ट्राभल गर्न सक्छ। र लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो। इलेक्ट्रोम्याग्नेटिक वेभलाई किन भनिएको भने यो चाहिँ कसरी बन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको ओसिलेसनद्वारा चाहिँ यो बनेको हुन्छ, जुन चाहिँ हाम्रो एक आपसमा पनि परपेन्डिकुलर हुन्छ र प्रोपागेसन, डिरेक्सन अफ प्रोपागेसन अफ लाइटसँग पनि यिनीहरू के हुन्छ त, परपेन्डिकुलर हुन्छ है। र यसको भेलोसिटी निकाल्ने फर्मुला यो हो। र यसले चाहिँ के गर्यो भने अरू फेनोमेनाहरूलाई त यसले एक्सप्लेन गर्यो, तर केही फेनोमेनाहरू जस्तै कि हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट छ, रामन इफेक्ट छ हैन, यो कुराहरूलाई चाहिँ यसले एक्सप्लेन गर्न सकेन। अब यो कुराहरू किन यसले एक्सप्लेन गर्न सकेन भन्दाखेरि यसलाई चाहिँ लाइटको पार्टिकल नेचरले मात्र के गर्थ्यो त, देखाउँथ्यो है। सो त्यो पार्टिकल नेचरलाई अब कसले लिएर आयो त, आइन्स्टाइनले 1905 मा लिएर आउनुभयो। उहाँले चाहिँ यो केसबाट इन्स्पायर हुनुभयो त भन्दाखेरि प्ल्याङ्क्सको एउटा ब्ल्याक बडी रेडिएसनबाट इन्स्पायर भएर यो थ्योरी बनाउनु भयो। उहाँले के भन्नुभयो भने लाइट जति बेला प्रड्युस हुन्छ त्यति बेला त्यो चाहिँ ट्राभल गर्दाखेरि एउटा सानो सानो इनर्जीको प्याकेटको रूपमा ट्राभल गर्छ, त्यसलाई हामीले फोटोन भनिन्छ। त्यसको जुन इनर्जी छ त्यो चाहिँ एच न्यू अथवा प्ल्याङ्क कन्स्ट्यान्ट इन्टु फ्रिक्वेन्सीसँग डाइरेक्टली इक्वल हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो है। र यसले चाहिँ अब के गर्यो त भन्दाखेरि डिफ्रेन्ट फेनोमेना जस्तै कि अब डिफ्र्याक्सन छ हैन, इन्टरफेरेन्स छ, पोलराइजेसन छ, यो थ्योरी यो कुराहरू चाहिँ फेरि यसले डिस्क्राइब गर्न सकेन है। सो त्यही भएर अब के कन्क्लुजन आयो भने लाइट अब दुइटै पार्टिकल पनि रहेछ, नेचर पनि रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ भयो। र त्यही भएर डी ब्रोयले चाहिँ के गर्नुभयो त भन्दाखेरि 1923 मा भनेको छ, उहाँले चाहिँ के गर्नुभयो त एउटा ड्युअल थ्योरी लिएर आउनुभयो है।
यो दुईवटा थ्योरी यानि कि इलेक्ट्रोम्याग्नेटिक र क्वान्टम थ्योरीलाई उहाँले मिसाउनु भयो र के भन्नुभयो त भन्दाखेरि जब लाइटसँग इन्टरेक्ट गर्छ यानि कि जस्तै कि इन्टरफेरेन्समा के हुन्छ त दुईवटा कोहेरेन्ट सोर्सहरू एक आपसमा इन्टरेक्ट गर्छ सो लाइटसँग इन्टरेक्ट गर्दाखेरि त्यसको लाइटको वेभ नेचर चाहिँ के हुँदो रहेछ त डोमिनेट हुँदो रहेछ बढी देखिँदो रहेछ पार्टिकल नेचर चाहिँ एकदमै कम देखिँदो रहेछ र लाइट यदि पार्टिकलसँग इन्टरेक्ट गर्यो भने फेरि त्यसको पार्टिकल नेचर बढी देखिँदो रहेछ जस्तै कि हाम्रो फोटोइलेक्ट्रिक इफेक्ट छ त्यो चाहिँ के हो त लाइटको पार्टिकल नेचर हो हैन सो त्यो कुरा भयो है र यो चाहिँ मोस्ट एक्सेप्टेड थ्योरी हो अहिलेको र यति कुरा बुझेपछि अब हामी केमा जाम त भन्दाखेरि अब च्याप्टरमा जाम हामीले मेन पढ्न पर्ने कुरा चाहिँ पढौँ है त यहाँ के भनेको छ त भन्दाखेरि यहाँ पनि अघि पढेकै कुरा भनेको छ द ब्रान्च अफ फिजिक्स विच डिल्स विथ स्टडी अफ लाइट एन्ड इट्स रिफ्लेक्सन रिफ्र्याक्सन पोलराइजेसन डिफ्र्याक्सन इज कल्ड अप्टिक्स र लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ एन्ड इट डजन्ट रिक्वायर मिडियम फर इट्स प्रोपागेसन हैन मेकानिकल वेभले के गर्छ त भन्दाखेरि आफू एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नको लागि त्यसलाई कुनै एउटा मिडियम पर्छ मिडियमको आवश्यकता पर्छ जस्तै कि अब सोलिड चाहियो होला अथवा लिक्विड चाहियो होला अथवा ग्यास चाहियो होला है तर लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो त्यही भएर यसलाई कुनै पनि मिडियमको आवश्यकता पर्दैन है अब हामी चाहिँ हाइगन्सको प्रिन्सिपलमा ठीक छ अब यसलाई म थोरै अझ डिपली बुझाइन्छ है त यहाँ म आफ्नै एउटा स्लाइड बनाएर बुझाइन्छ है सो मानौँ एउटा सोर्स छ लाइटको है लेट्स सपोज दिस इज द सोर्स अफ लाइट ठीक छ अब के भन्नु भने हाइगन्सले लाइटको सोर्सले आफ्नो वरिपरि चारै दिशामा के फाल्छ त एउटा डिस्टर्बेन्स फाल्छ भनेर भन्नुका है ठीक छ के गर्छ रे लाइटको सोर्स यो भनेको सोर्स भयो यसले आफ्नो चारै दिशामा एउटा डिस्टर्बेन्स फाल्छ यो भनेको एउटा डिस्टर्बेन्स हो जसरी हामीले पानीमा चाहिँ एउटा ढुङ्गा फालियो भने वरिपरि हाम्रो रिपल्सहरू बन्छ त्यसैगरी लाइट पनि एउटा के हो त भन्दाखेरि एउटा वेभ हो र त्यसले चाहिँ आफ्नो वरिपरि डिस्टर्बेन्स क्रिएट गर्छ भनेर उहाँले भन्नुभयो अब उहाँले लाइटलाई कस्तो वेभ भन्नुभयो त नि भन्दाखेरि उहाँले लाइटलाई मेकानिकल वेभ भन्नुभयो का लाइट हाम्रो खासमा इलेक्ट्रोम्याग्नेटिक वेभ हो उहाँले भन्नुभयो मेकानिकल वेभ र अब अरू मान्छेले उहाँलाई के सोध्यो भने तैँले त अब मेकानिकल वेभ भनिस् लाइटलाई हैन एउटा कुरा कसरी एक्सप्लेन गर्छस् त नि भन्दाखेरि सनबाट पृथ्वीमा जुन लाइट आइरहेको छ अब बीचमा त कुनै पनि मिडियम छैन अब कसरी आयो तैँले कसरी एक्सप्लेन गर्छस् भनेर चाहिँ अरू साइन्टिस्टले भने सो उहाँले के भन्नुभयो भने खासमा के हुन्छ भने हाम्रो जति पनि युनिभर्स छ युनिभर्समा एउटा मिडियम छ का जसरी हाम्रो पृथ्वीको वरिपरि एउटा हावाको मिडियम छ त्यसै गरेर हावाभन्दा पनि एकदमै कम डेन्सिटी भएको एउटा मिडियम छ जसलाई चाहिँ हामीले फिल गर्न सकिन्न त्यसलाई उहाँले भन्नुभयो इथर मिडियम है इथर मिडियम छ र त्यही इथर मिडियमबाट ट्राभल गरेर लाइट यहाँसम्म आइपुगेको हो भनेर उहाँले भन्नुभयो खासमा त अब त्यो कुरा गलत थियो अभियसली हैन तर उहाँले त्यति बेला त्यो कुरा भन्नुभयो है सो के बुझ्नु पर्यो रे लाइट मेकानिकल वेभ हो है र लाइटको सोर्सले आफ्नो वरिपरि डिस्टर्बेन्स फाल्छ चारै दिशामा र हाम्रो जुन ब्रह्माण्ड छ युनिभर्स छ यसमा चाहिँ एउटा मिडियम छ जसलाई हामीले इथेरल मिडियम भनिन्छ इथर मिडियम पनि भन्छ कता कता सो त्यो इथर मिडियमबाट चाहिँ लाइट ट्राभल गर्छ भनेर उहाँले भन्नुभयो है र अब अर्को कुरा सानोतिनो कुरा हाम्रो के बुझ्नुपर्छ भने हाम्रो मेन कुरा त त्यही नै हो अब हाम्रो एउटा इम्पोर्टेन्ट कुरा छ का है वेभ फ्रन्ट भन्ने त्यसलाई बुझौँ है जस्तै कि यो लाइटको सोर्स भयो अब उहाँले के भन्नुभयो त हरेक दिशामा लाइटले के गर्छ अरे डिस्टर्बेन्स फाल्छ भन्नुभयो सो डिस्टर्बेन्स अब यता फालो मानौँ यता पनि फालो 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 सो हरेक दिशामा चाहिँ यसरी लाइटले डिस्टर्बेन्स फालो रे मानौँ यो सबै डिस्टर्बेन्स टी चाहिँ 0 हुँदाखेरि टाइम हामीले ठ्याक्क घडी हेर्दाखेरि चाहिँ यो डिस्टर्बेन्स यहाँबाट हिँड्न सुरु गर्यो रे मानौँ अब टाइम टी पुग्यो रे टी सेकेन्ड पुग्यो रे 1 सेकेन्ड 2 सेकेन्ड गरे जस्तै टी सेकेन्ड टाइम पुग्यो रे अब यहाँबाट निक्लेको उही समयमा निक्लेका नि त यिनीहरू सो यो यहाँसम्म जति डिस्टेन्स ट्राभल गरेको हुन्छ यो पनि त्यति नै ट्राभल गर्छ हो सो यिनीहरूलाई भन्छ सेम फेज एउटै फेजमा भएको भनेर भनिन्छ क्या यिनीहरू बिचमा के छैन त कुनै पनि भिन्नता छैन नि त यहाँबाट एकैचोटि निक्ले र एउटै समयमा एकै ठाउँमा पुगे अब यसरी जुन हामीले यो पोइन्ट निकालिएको छ
है लाइटको डिस्टर्बेन्सको पोइन्ट ठीक छ। यो पोइन्टलाई हामीले जोड्यौँ भने एउटा हामीले लोकस फेला पार्छौँ। के फेला पार्छौँ हामीले? लोकस। इट इज कल्ड लोकस। लोकस भनेको पाथ हो क्या, बाटो। र यो लोकसलाई भनिन्छ वेभ फ्रन्ट। यसलाई के भन्छ हामीले? वेभ फ्रन्ट। यो मोस्ट इम्पोर्टेन्ट टपिक हो यहाँको ठीक छ। अब बुझौँ है डिटेलमा। सो अब लाइट भनेको वरिपरि डिस्टर्बेन्स फाल्दो रहेछ लाइटको सोर्सले। र जुन हाम्रो पार्टिकलहरू छ हैन, इथर मिडियम भनेर उहाँले भन्नुभयो, अथवा यहाँ हावामा पनि त्यो ट्राभल गर्न सक्ने भयो। मेकानिकल वेभ भनेपछि जुन पार्टिकल छ त्यसलाई चाहिँ यसले के गर्छ त एउटा सिम्पल हार्मोनिक मोसनमा ओसिलेट गराउँछ। र यही ओसिलेट गराउने क्रममा जुन हाम्रो यहाँबाट सुरु भएको डिस्टर्बेन्स थियो हैन, त्यो सबै डिस्टर्बेन्सको एउटै फेजलाई हामीले जोडेर एउटा बाटो बनायौँ भने त्यसलाई हामीले के भनिन्छ? वेभ फ्रन्ट भनिन्छ ठीक छ। यसलाई हामीले कसरी भन्न मिल्छ त भन्दाखेरि वेभ फ्रन्ट इज द लोकस फर्म बाई जोइनिङ द भाइब्रेटिङ पार्टिकल इन सेम फेज। हैन, डिस्टर्बेन्स फाल्नु भने त के हो त भन्दाखेरि पार्टिकललाई भाइब्रेट गराउनु हो नि त। सो टी बराबर 0 मा पार्टिकल यहाँ छ, यहाँबाट चाहिँ हिँड्न सुरु गर्यो र अब टी चाहिँ हाम्रो टी हुँदाखेरि चाहिँ कहाँसम्म आयो त? यहाँसम्म आइपुग्यो। भनेपछि अब जहाँसम्म आइपुगेका छन् सबै पार्टिकल त्यसलाई हामीले जोडेर एउटा बाटो बनायौँ, लोकस बनायौँ अथवा पाथ बनायौँ भने त्यसलाई हामीले भनिन्छ वेभ फ्रन्ट है। अब यो त भयो हाम्रो वेभ फ्रन्टको बारेमा है। अब अरू कुराहरू बुझौँ त, जस्तै कि यो जुन वेभ फ्रन्ट छ है, यो वेभ फ्रन्ट पनि के गर्छ भने आफैमा एउटा डिस्टर्बेन्स क्रिएटरको रूपमा काम गर्छ क्या है। वेभ फ्रन्ट आफै एउटा डिस्टर्बेन्सबाट बनेको हो। अब यो वेभ फ्रन्टको हरेक पोइन्ट हैन, यसको त इनरमोस्ट पोइन्टहरू छ नि त यहाँ, हरेक पोइन्टले चाहिँ आफ्नो वरिपरि एउटा आफ्नै डिस्टर्बेन्स क्रिएट गर्छ ठीक छ यसरी। सो इच एन्ड एभ्री वेभ फ्रन्ट्स पोइन्ट एक्ट एज अ सोर्स अफ सेकेन्डरी डिस्टर्बेन्स भनेर भन्छ क्या एउटा। जसरी यो भनेको हाम्रो के भयो त, यसैले निकालेको डिस्टर्बेन्स भयो प्राइमरी डिस्टर्बेन्स भनौँ, र यसले गर्दा वेभ फ्रन्ट बनौँ। अब त्यो वेभ फ्रन्टको पनि हरेक पोइन्टबाट एउटा नयाँ डिस्टर्बेन्स निक्लिन्छ, त्यसलाई हामीले भनियो सेकेन्डरी डिस्टर्बेन्स है, सोर्स अफ न्यू डिस्टर्बेन्स भनेर पनि भनियो। र यही सोर्स अफ न्यू डिस्टर्बेन्स जुन छ यसलाई हामीले भनिन्छ सेकेन्डरी वेभलेट। के भन्छ यसलाई? सेकेन्डरी वेभलेट। र सेकेन्डरी वेभलेटको जुन माथिका पोइन्टहरू छ, यो माथिका पोइन्टहरूलाई फेरि जोडेर एउटा नयाँ लोकस मैले बनाएँ भने है, सो फेरि यो नयाँ लोकसलाई के भन्छ त भन्दाखेरि न्यू वेभ फ्रन्ट भन्छ, नयाँ वेभ फ्रन्ट। सो यही नै हो हामीले यहाँ बुझ्नुपर्ने है। अब हामी जाऊँ यो टपिकमा, नोट्सलाई हेरौँ है त। सो यसको मेन पोस्टुलेट के छ त भन्दाखेरि लाइट भनेको एउटा मेकानिकल वेभ हो। त्यो कुरा त मैले सायद यहाँ लेखेको छैन है, सो तपाईँले त्यसलाई पनि लेख्नु होला, सम्झिनु होला। र लाइटको सोर्सले वरिपरि डिस्टर्बेन्स फाल्छ र भाइब्रेटिङ पार्टिकल जुन छ त्यसलाई जोडेर हामीले एउटा लोकस बनायौँ भने, बाटो बनायौँ भने त्यसलाई हामीले भनिन्छ वेभ फ्रन्ट। वेभ फ्रन्ट फेरि के हुन्छ भने एक आपसमा प्यारलल हुन्छ र डिरेक्सन अफ प्रोपागेसनसँग परपेन्डिकुलर हुन्छ। यसलाई बुझौँ है त। जस्तै कि मानौँ यस्तो टाइपको रेहरू छ अरे, लाइटको रे छ अरे है, लाइटको रे भयो। सो एउटा वेभ फ्रन्ट बनाऊँ भन्यो भने यसरी 3 ठाउँमा एउटा सेम फेजको पार्टिकल लिउँ ठिक छ, र यहाँ यसरी तानौँ। अर्को नयाँ वेभ फ्रन्ट बनाउन त हामीले फेरि सेम फेजको लिनुपर्छ हो। सो फेरि सेम फेजको लिएर बनाउने हो भने त यो वेभ फ्रन्ट र यो वेभ फ्रन्ट त एक आपसमा के हुनु भयो त? प्यारलल हुने भयो नि त। यिनीहरू दुइटाको डिस्टेन्स त चारैतिर के हुने भयो त? बराबर हुने भयो। भनेपछि के हुने रहेछ त? दुईवटा वेभ फ्रन्ट एक आपसमा प्यारलल हुने रहेछ। अर्को कुरा के छ भने यो डिरेक्सन अफ प्रोपागेसन, यानि कि वेभ हिँडिराखेको बाटो हो र यो बाटोसँग जहिले पनि के हुन्छ त? वेभ फ्रन्ट परपेन्डिकुलर हुन्छ है। यो कुरालाई याद राख्ने। अर्को अब यहाँ चाहिँ अब अर्को मैले किताबको एउटा इमेज लिएर आएको थिएँ, सोर्स अफ लाइट। यसले वरिपरि डिस्टर्बेन्स फाल्यो ठिक छ, र अर्को फेरि यसले डिस्टर्बेन्स फाल्यो र यहाँबाट नयाँ वेभ फ्रन्ट हामीले बनाइयो। हरेक वेभ फ्रन्टले आफ्नो वरिपरि नयाँ सेकेन्डरी डिस्टर्बेन्स क्रिएट गर्यो, त्यसलाई हामीले भनियो सेकेन्डरी वेभलेन्थ। र यसैको ट्यान्जेन्टलाई हामीले जोडेर हेर्ने हो भने जुन हाम्रो नयाँ वेभ बनेको छ हाम्रो
नयाँ यसरी लोकस बनेको छ त्यो भनेको फेरि के हो त वेभ फ्रन्टको नयाँ पोजिसन हो ठीक छ र यो चाहिँ हाम्रो स्पेरिकलको लागि भयो यो चाहिँ हाम्रो लिनियरको लागि भयो है ल सो एभ्री पोइन्ट इन वेभ फ्रन्ट एक्ट एज सोर्स अफ न्यू डिस्टर्बेन्स हैन सो वेभ फ्रन्टको हरेक पोइन्टले एउटा नयाँ डिस्टर्बेन्सको रूपमा काम गर्छ र त्यो नयाँ डिस्टर्बेन्सलाई भनिन्छ सेकेन्डरी वेभलेट र जुन नयाँ वेभ फ्रन्ट हुन्छ त्यसलाई चाहिँ हामीले कसरी बनाउन सकिन्छ त भन्दाखेरि सबै यो टेन्जेन्शियल प्लेन जुन छ यो सबैलाई जोडियो भने जुन हाम्रो नयाँ लोकस भन्छ त्यसलाई हामीले भनिन्छ नयाँ वेभ फ्रन्ट है ल र उनले अर्को कुरा के एज्युम गर्यो भने लाइट चाहिँ एउटा मेकानिकल वेभ हो र एउटा हाइपोथेटिकल मिडियम है उनले आफैले बनाएको मिडियम हो यो चाहिँ रियल लाइफमा एक्जिस्ट त गर्दैन सो उनीले बनाएको आफैले बनाएको एउटा हाइपोथेटिकल मिडियम यानी कि इथर मिडियमबाट ट्राभल गर्छ भनेर चाहिँ उनले भने है सो यही नै हो यसमा पढ्नुपर्ने र अब यो जुन वेभ फ्रन्ट छ वेभ फ्रन्टको डिफ्रेन्ट सेपहरू हुन्छ क्या एउटा छ हाम्रो स्फेरिकल जस्तै कि एउटा पोइन्ट सोर्स छ पोइन्ट सोर्सले त चारै दिशामा यसरी फाल्ने भयो माथि तल हैन दायाँ बायाँ चारै दिशामा चाहिँ उसले फाल्ने भयो र सबै पोइन्टलाई जोड्दाखेरि त एउटा स्फियर क्रिएट हुने भयो नि त हैन सो के हुने भयो त भन्दाखेरि यो स्फेरिकल वेभ फ्रन्ट हुने भयो ठीक छ त्यसै गरी छ हाम्रो सिलिन्ड्रिकल जस्तै कि मानौँ एउटा यसरी एउटा लाइट छ अरे अब यसले त के गर्ने भयो त भन्दाखेरि माथि तल गर्न त सकेन हैन सो साइडमा चारै दिशामा चाहिँ के गर्न सक्यो त यसले भन्दाखेरि यसरी लाइटलाई प्रोपागेट गर्न सक्यो अब यो सबै पोइन्टलाई जोड्ने भने त एउटा स्फियर हाम्रो एउटा सिलिन्डर जस्तो बन्ने भयो नि त हैन सो त्यसैले हामीले के भनिन्छ त सिलिन्ड्रिकल वेभ फ्रन्ट भनिन्छ यो चाहिँ लिनियर सोर्स अफ लाइटबाट क्रिएट हुन्छ अर्को छ प्लेन प्लेन भनेको एकदमै टाढाबाट जुन लाइट आइरहेको हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि एक आपसमा प्यारलल हुन्छ है सो त्यही भएर चाहिँ यहाँ हामीले वेभ फ्रन्ट बनायौँ भने यस्तो टाइपको बन्छ एउटा चाहिँ पातो जस्तो बन्छ क्या त्यसलाई हामीले भनिन्छ प्लेन वेभ फ्रन्ट ठीक छ ल अब यो हाइगन्सको जुन थ्योरी छ यसलाई युज गरेर हामीले ल अफ रिफ्लेक्सन र ल अफ रिफ्र्याक्सनलाई हामीले के गर्न सकिन्छ त प्रुभ गर्न सकिन्छ अब यो ल अफ रिफ्लेक्सनलाई प्रुभ गर्न के गर्नुपर्छ भन्ने कुरालाई थोरै बुझौँ त जस्तै कि जस्तै एउटा मानौँ यो मिरर हो यहाँ चाहिँ एउटा रे खस्यो ठीक छ दिस इज कल्ड इन्सिडेन्ट रे र यहाँ ठोकिएर यतातिर गयो दिस इज कल्ड रिफ्लेक्टेड रे यदि मैले यहाँ चाहिँ के बनाएँ त भन्दाखेरि एउटा यसरी एउटा लाइन ड्र गरेँ जुन चाहिँ हाम्रो मिररलाई मानौँ एम ड्यास मानौँ त ठीक छ यो एम ड्यास भनेको मिरर हो र यो जुन मिरर छ अब यो मिररमा चाहिँ मैले के गरेँ त भन्दाखेरि मिररलाई चाहिँ एम ड्यास माने र यही मिररको जुन प्लेन छ यसमा चाहिँ मैले एउटा परपेन्डिकुलर यसरी डटेड लाइन माने यसलाई मैले एन ड्यास मानिदिन्छु यो एन ड्यास जुन छ यसलाई हामीले भनिन्छ नर्मल र जुन हाम्रो इन्सिडेन्ट रे छ र यो रिफ्र्याक्टेड रे छ है रिफ्लेक्टेड रे इन्सिडेन्ट रेले जुन नर्मलसँग बनाएको एङ्गल हुन्छ त्यसलाई हामीले आईले डिनोट गरिन्छ एङ्गल अफ इन्सिडेन्स भनिन्छ त्यसै गरी अब रिफ्लेक्टेड रेले जुन बनाएको एङ्गल छ त्यसलाई हामीले स्मल आरले डिनोट गरिन्छ एन्ड इट इज कल्ड रिफ्लेक्टेड रे ठीक छ र अर्को कुरा हामीले के प्रुभ गर्नुपर्छ भने अब ल अफ रिफ्लेक्सनले के भन्छ त यो सबै जति पनि पोइन्टहरू छ यो एउटै प्लेनमा पर्छ भनेर भन्छ है त्यो त हामीले यहाँबाट प्रुभ गर्नु पर्दैन अर्को मेन इम्पोर्टेन्ट कुरा हामीले यसबाट के प्रुभ गर्नुपर्छ भने एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन इक्वल हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्छ के प्रुभ गर्नुपर्छ एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन दुईवटा सेम हुन्छ भन्ने कुरा हामीले यसबाट प्रुभ गर्ने हो है अब कसरी गर्ने भन्ने कुरा हेरौँ है त यसको लागि मानौँ एउटा सोर्स छ है यसमा चाहिँ के गरिरहेको छ भने दुईवटा प्यारलल रेहरू इन्सिडेन्ट गरिरहेको छ ठोकिरहेको छ मानौँ है एउटा आई हो रे I1 हो रे एउटा I2 हो रे अझ एउटा पनि लिन मिला I3 हैन जे गर्दा पनि हुन्छ है सो के भयो अरे भने त्यो दुईटा रे चाहिँ अब एउटा कुनै पनि प्लेन सर्फेसमा ठोकियो रे र तिनीहरू रिफ्लेक्ट भयो अरे मानौँ है अब जुन रिफ्लेक्ट भएको रे छ त्यसलाई हामीले मानौँ R1 र R2 ठीक छ अब जब हामीले ठ्याक्क घडी निकाल्यो यानी कि टाइम 0 थियो त्यति बेला I1 A सम्म पुगिसकेको थियो रे तर जुन हाम्रो I2 छ यो त अलि माथिबाट चाहिँ के गरिरहेको छ त भन्दाखेरि ट्राभल गरिरहेको छ यसैको लेभलमा त छैन त्यही भएर के भयो त भन्दाखेरि यो I2 चाहिँ यसलाई मैले I2 माने ठीक छ यहाँ I3 लेखेको छ यसलाई मैले I2 माने है
I2 अब कहाँसम्म मात्र आयो त B सम्म मात्र आयो यो यहाँ ठोक्किसक्यो I2 तर B सम्म मात्र आयो है यति कुरा बुझ्नु सो I2 अब B सम्म मात्र आइसकेपछि अब के भयो त भन्दाखेरि हामीले घडी यहाँ ठ्याक्क निकालियो र टाइम हेरियो मानम टाइम t भयो रे अब टाइम t हुँदा त यो त अघि नै यहाँ 0 सेकेन्डमै ठोक्कियो भनेपछि अब यो कहाँसम्म पुग्ने भयो त यता कतैसम्म पुग्ने भयो तर यो हाम्रो I3 त अघि नै यही थियो बल्ल ठोक्किने भयो t टाइममा ठीक छ सो त्यसै कारणले के हुने भयो त भन्दाखेरि अब यो t यहाँसम्म ठोक्किएपछि यसले आफ्नो वरिपरि एउटा के बनाउने भयो त भन्दाखेरि वेभ फ्रन्ट बनाउने भयो र यसले पनि आफ्नो वरिपरि एउटा वेभ फ्रन्ट बनाउने भयो है अनि के हुने भयो त भन्दाखेरि यदि हाम्रो जुन लाइट छ हैन यो रे छ यसको स्पिड चाहिँ यदि हामीले c मान्ने हो भने अब यो यहाँदेखि यहाँसम्म जति ट्राभल गर्यो t टाइममा यहाँदेखि यहाँसम्म पनि त त्यति नै ट्राभल गरेको होला है ठीक छ किनभने यसले बनाएको जुन हाम्रो वेभ फ्रन्ट छ यसको रेडियस भनेको त यही हो नि त यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले रेडियस मानिन्छ र यसैलाई यसरी बेस मानेर हामीले एउटा वेभ फ्रन्ट बनाइन्छ है सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा रेडियस यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा रेडियससँग यानि कि योसँग इक्वल हुन्छ है यही कुरालाई बुझ्नु हामीले ठीक छ सो यो हिसाबले हेर्ने हो भने अब के हुने भयो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स c * t हुने भयो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि c * t हुने भयो ठीक छ अब के हुन्छ भने एउटा AB भन्ने यहाँ वेभ फ्रन्ट बन्ने भयो है किनभने अब यहीँबाट चाहिँ यो प्यारलल सोर्सहरु आयो र टाइम t0 हुँदाखेरि त यहाँ पनि र यहाँ पनि ठ्याक्कै एउटै फेजमा छ यिनीहरु त्यही भएर यिनीहरुलाई जोडेर एउटा हामीले लोकस बनायो भने त्यसलाई हामीले के भनिन्छ वेभ फ्रन्ट भनिन्छ त्यो वेभ फ्रन्ट यसरी बन्यो व्हिच इज AB ठीक छ अर्को एउटा वेभ फ्रन्ट पनि बनौ मानम यसलाई मानम A' B' ठीक छ यो चाहिँ केले बन्यो त रिफ्लेक्टेड रेले गर्दा बन्यो है ल अब यति बुझिसकेपछि अब के गरौँ त भन्दाखेरि अब दुईटा ट्रायंगल यानी कि A'(B) र AB'(A') मा हेरौँ अब यो दुईवटा ट्रायंगलमा हामीले के प्रुभ गर्न पर्ने छ भन्दाखेरि एंगल अफ इन्सिडेन्स भनेको एंगल अफ रिफ्लेक्सन प्रुभ गर्न छ सो त्यसको लागि के गरौँ भने यो यहाँ छ नि त एंगल अफ इन्सिडेन्स त एंगल अफ रिफ्लेक्सन यहाँ छ हामीले यसलाई यहाँ ल्याउन पर्यो का अब यहाँ ल्याउन के गर्न पर्यो भने हामीले थोरै एउटा ज्योमेट्रीको युज गर्न पर्यो ठीक छ सो के हुन्छ त भन्दाखेरि जुन हाम्रो रे छ रे र वेभ फ्रन्टको बीचमा जहिले पनि 90 डिग्रीको एंगल बन्छ भन्ने कुरा हामीले अगाडि नै हेरिथियौं सो यहाँ हेर त यो I1 भनेको के भयो त भन्दाखेरि रे भयो ठीक छ त्यसपछि यसले बनाएको एंगल यो I भयो n सँग र यो B सँग त परपेन्डिकुलर छ भनेपछि यो जुन हाम्रो एंगल छ यो एंगल कति हुने भयो त यो I भएपछि यो 90 - I हुने भयो अब यो जुन हाम्रो पुरै एंगल छ यहाँदेखि यहाँसम्मको एंगल यो त कति छ त टोटल 90 डिग्री छ किनभने जुन हाम्रो नर्मल छ नर्मलले जहिले पनि कति बनाउँछ त एंगल 90 डिग्रीको बनाएको हुन्छ भनेपछि यो पुरै 90 भयो भनेपछि यति कति हुन पर्यो त I हुन पर्यो किनभने यो भनेको त के छ त 90 - I छ ठ्याक्कै सेम हिसाबले हेर्ने हो भने यो फेरि के आउँछ त हाम्रो R आउँछ है यो कुराहरु यहाँ पहिला नै लेखेको छ सो मैले मेट्दिए अब त्यसरी हामीले I र R लाई निकाल्यौं अब यसरी हामीले I र R लाई निकालेपछि अब के गर्न पर्यो त भन्दाखेरि यो दुईवटा ट्रायंगललाई कंग्रुएन्ट देखाउनु पर्यो किनभने हामीले एंगल I बराबर एंगल R प्रुभ गर्न छ सो त्यसको लागि के गरौँ त भन्दाखेरि कमन कुराहरु फाइन्ड आउट गरौँ जस्तै कि यो AA' भन्ने दुईवटा कमन साइड भयो अर्को एउटा एंगल पनि इक्वल भयो का है जस्तै कि यो एंगल हो नि त AB' र AB'(A' किनभने यो दुईवटा त 90 डिग्री छ हो सो यो दुईटा पनि इक्वल भयो अर्को कुरा फेरि के इक्वल भयो भने BA' र AB' पनि इक्वल भयो किनभने दुईवटा के हो त C * T हो ठीक छ C स्पिड भएको रेले चाहिँ T टाइममा ट्राभल गरेको डिस्टेन्स हो सो यो दुईटा पनि इक्वल भयो अब तीनवटा कुरा यसरी इक्वल भइसकेपछि हामीले के भन्न सकिन्छ त ट्रायंगल AB' बराबर ट्रायंगल AB'(A' भन्न सकिन्छ र यो दुईवटा चाहिँ कंग्रुएन्ट भएपछि अब BA' र B'(A' पनि इक्वल हुने भयो ठीक छ सो यसरी इक्वल भएपछि हाम्रो के हुने भयो त I बराबर R आउने भयो है सो यसरी चाहिँ हामीले के प्रुभ गरियो त ल अफ रिफ्लेक्सन प्रुभ गरियो ठीक छ
अब ल अफ रिफ्र्याक्सनको लागि अब के गर्ने त नि है। सो रिफ्र्याक्सन भनेको के हो भने मानौँ यो एउटा सर्फेस हो, यहाँभन्दा माथि एउटा मिडियम छ, मानौँ हावा छ हैन, एयर छ। एयर कस्तो मिडियम हो? रेयर मिडियम हो, ठिक छ, एकदमै कम छ यसको डेन्सिटी। सो आरएआर रेयर भनिन्छ। तलतिर मानौँ ग्लास छ, ग्लास कस्तो हो त? डेन्सर हो, ठिक छ। सो ग्लास भयो, कस्तो हो यो? डेन्सर। अब के हुन्छ भने जहिले पनि लाइट जब रेयरबाट डेन्सर मिडियममा जान्छ त्यति बेला के हुन्छ भने यो नर्मलतिर चाहिँ बेन्ड हुन्छ, ठिक छ, टुवर्ड द नर्मल बेन्ड हुन्छ। जानुपर्ने यता थियो, बेन्ड कता भयो त? नर्मल पट्टि बेन्ड भयो। तर जब यताबाट फेरि उतातिर रे जान्छ है, मानौँ डेन्सरबाट रेयरमा रे जान्छ, यो यदि नर्मल हो भने यो नर्मलको अवे बेन्ड हुन्छ, ठिक छ। जानुपर्ने यहाँ थियो, कता गयो त? यो अवेतिर गयो। यति कुरा बुझ्नु पर्यो है। र अर्को कुरा के हुन्छ भने अब यो जुन एङ्गल छ यसलाई हामीले एङ्गल अफ इन्सिडेन्स भनिन्छ, यो जुन एङ्गल छ यसलाई हामीले एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ है। र हामीले यसमा के कुरा प्रुभ गर्नुपर्छ भने साइन आई अपन साइन आर बराबर म्यू हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्छ। यही नै हाम्रो के हो त? एउटा रिफ्र्याक्सनलाई प्रुभ गर्ने एउटा भनौँ न न्युमेरिकल इक्वेसन हो। र यसैलाई प्रुभ गरियो भने हाम्रो रिफ्र्याक्सन पनि के हुन्छ त? प्रुभ हुन्छ है। म्यू भनेको के हो त भन्दाखेरि कुनै पनि एयरको भेलोसिटी अपन एयरमा हाम्रो साउन्डको भेलोसिटी अपन साउन्ड होइन है त, लाइटको भेलोसिटी अपन कुनै पनि मिडियममा हाम्रो लाइटको भेलोसिटी है। ल अब यसको लागि के गरौँ भने तीनवटा हामीले रे लियौँ, I1 I2 र I3, र तीनवटा रेलाई चाहिँ हामीले एउटा रेयर मिडियमबाट डेन्सर मिडियममा पठाऊँ। टाइम t0 हुँदाखेरि I1 A मा पुगिन्छ, I2 C मा पुगिन्छ र I3 B मा पुगेको छ हो। अब के गरौँ भन्दाखेरि टाइम चाहिँ हामीले ठ्याक्क t0 हुँदाखेरि यो यहाँ पुग्यो। अब टाइम सुरु गरिदिउँ र t सम्म पुऱ्याइदिउँ। टाइम t सम्म पुऱ्याउँदा ए अघि नै यहाँ त यो B ड्यासमा पुगिसक्यो, C चाहिँ अघि यहाँ थियो, अब यो D मा पुगेर फेरि कहाँ पुग्यो त? C मा E मा पुग्यो, ठिक छ। अब B त एकदमै टाढा थियो, सो यो बल्ल बल्ल कहाँ हो त? A ड्यासमा आयो है। अब के हुने भयो त भन्दाखेरि यिनीहरूले यो B A ड्यास अनि त्यसपछि A B ड्यास र यो CD प्लस DE जुन छ यो एउटै टाइममा ट्राभल गरेको कुरा हो नि त। तर यसको जुन डिस्टेन्स छ, डिस्टेन्स त फरक छ। किन फरक पर्यो त भन्दाखेरि हाम्रो हरेक मिडियममा लाइटको जुन हाम्रो स्पिड छ हैन, भेलोसिटी छ, त्यो चाहिँ के पर्छ त? हरेक वस्तुमा अथवा हरेक मिडियममा फरक पर्छ। त्यही भएर यस्तो देखियो है। अब के गरौँ त भन्दाखेरि मानौँ यो जुन हाम्रो डेन्सर मिडियम छ यसमा जुन लाइटको भेलोसिटी छ त्यसलाई हामीले v मानौँ। यो जुन हाम्रो रेयर मिडियम छ अथवा नर्मल्ली एयर लिन्छ त्यसको जुन साउन्ड लाइटको भेलोसिटी छ त्यसलाई हामीले c मानिदिउँ है। र टाइम t मा चाहिँ यो यहाँदेखि यहाँसम्म आएको भनेर मानिदियो भने त अब के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो AB ड्यास छ है, AB ड्यास, ठिक छ। यो AB ड्यास भनेको के हुन्छ त भन्दाखेरि टाइम t मा भेलोसिटी कति? v भएको जुन हाम्रो मिडियम छ त्यसमा ट्राभल गरेको हुनाले v इन्टु t भने हाम्रो के हुन्छ त? AB ड्यास हुन्छ। त्यसै गरी अब यसलाई हेरौँ त, यो त अब अझै पनि रेयर मिडियममा छ, B देखि A आउँदाखेरि हो। सो B A ड्यास भनेको के हुन्छ त? यहाँको जुन भेलोसिटी छ त्यो त C छ, सो C इन्टु t हुन्छ, ठिक छ। ल यति कुरा बुझौँ। अब यति कुरा बुझिसकेपछि अब के गरौँ त भन्दाखेरि यो ट्रेङ्गलमा हेरौँ, A B ड्यास A ड्यास ट्रेङ्गलमा हेरौँ। यो भनेको I हो, ठिक छ। यो यहाँबाट यहाँसम्म I आइपुग्यो। यो कसरी आयो भन्ने कुरा ठ्याक्क अघिको जस्तै हो, यो परपेन्डिकुलर हुन्छ र यो पनि परपेन्डिकुलर हुन्छ। सो यो I भनेको योसँगै इक्वल हुन्छ। सो यहाँ I आइसक्यो। अब के गरौँ भने AB A ड्यास ट्रेङ्गलमा हेरौँ। साइन I भनेको के हुन्छ? साइन भनेको के हुन्छ? P/H हुन्छ। सो P भनेको यहाँ B A ड्यास हुने भयो, ठिक छ। P भनेको परपेन्डिकुलर, ठिक छ, यो 90 डिग्री छ नि त। र H भनेको हाइपोटेन्युस लङ्गेस्ट साइड भनेको A ड्यास हुने भयो। त्यसै गरी अब साइन R पनि निकालौँ, R यहाँ थिन्छ। सो साइन R भनेको पनि त्यही हो, परपेन्डिकुलर बाई हाइपोटेन्युस। यसमा परपेन्डिकुलर भनेको AB ड्यास हो, हाइपोटेन्युस भनेको AA ड्यास हो। सो यही कुरालाई हामीले यहाँ लेख्यौँ। अब के गरौँ त भन्दाखेरि यो दुईवटा इक्वेसन जुन छ यसलाई डिभाइड गरौँ। सो साइन A अपन साइन R गर्दाखेरि BA ड्यास अपन AA ड्यास
होल अपन एबी ड्यास अपन ए ड्यास हुने भयो एले यसलाई काट्यो सो साइन ए अपन साइन आर भनेको बीए ड्यास अपन एबी ड्यास भयो अब बीए ड्यास भनेको सी इन्टु टी हो एबी ड्यास भनेको टी इन्टु भी हो सो सी इन्टु टी अपन भी इन्टु टी भयो टीले टीलाई काट्यो सी अपन भी आयो सी अपन भी भनेको त म्यू हो अगाडि नै भनेको थिएँ मैले सो यहाँ म्यू आयो सो यो कुरा चाहिँ यसरी आयो र अब हाम्रो के प्रुफ भयो त भन्दाखेरि रिफ्र्याक्सन प्रुफ भयो ठीक छ ल सो यति नै हो हामीले यसमा पढ्नुपर्ने यसबाट अब हाम्रो न्युमेरिकलहरु चाहिँ सोध्ने थिएन गरे पहिला त है यहाँ केही न्युटन्स मेथड अनि के थियो क्या यहाँ है माइकलसन मेथड यस्तै के थियो होला सायद पुरानो कोर्समा चाहिँ अब त्यो नयाँ कोर्समा चाहिँ हटाएको छ त्यही भएर न्युमेरिकलहरु सोध्ने चाहिँ कुनै पनि त्यस्तो यहाँ टपिक चाहिँ छैन है त अब यहाँ कुनै पनि फर्मुला छैन न्युमेरिकल सोध्नको लागि सो यसबाट चाहिँ हामीले कुनै कन्सेप्चुअल क्वेशनहरुलाई हेरौँला है ल सो आजको लागि यति नै हस्त धन्यवाद